यस्तो गरी बाँच्ने काला आया त भर्खरै मर्ने थियो। यत्र नानीलाई खाना पुऱ्याउँदा नानी खाना राम्रोसित नपाउँदा स्कुल जाने काफी कलम कलम बोक्नु हुँदा बेला उनी नानी रोना बेला मलाई साह्रै यो घरमा बस्छु पनि भन्ने नि लाग्दैन भाइ मलाई कोही बेला देखेँ कोही बेला मेरो भाग्यमा लेखेको यस्तै हो बस्छु भन्छ हात केही न केही नपुग्दा बेला त मलाई त झनै बस्नु मनै लाग्दैन घरभित्र। दिदी अब श्रीमानको केही खबर आएको छैन? श्रीमान खबर केही पनि पाएको छैन भाइ मैले अब के एक मन गरेर यसलाई यो महिनाभर बस्छु र पल्लो महिना न अब मैजा अब हुने नहुने अब निदो गर्न जान्छु अब भन्छु एक मन गर्दा नानी पनि छोड्नै सक्दैन अब दर्शन तपाईँ देख्न सक्नुहुन्छ यता यहाँ हामीले यो परिवारको लागि यहाँ तेल लिएर आएको छ र तपाईँ देख्न सक्नुहुन्छ यहाँ रिगल वाइ जो दाइले चाहिँ पठाउनु भएको यहाँ चाहिँ नौने साबुन कपड धुने साबुनहरू छ तर यहाँ नुन तेल यतापट्टि यहाँ तेल छ भने यता यहाँ नुनहरू छ र यो यति धेरै सामानहरू पठाइदिनु भयो आमा होइन के भन्न चाहनुहुन्छ सहयोग गर्ने दाइलाई? हामीले सहयोग गरेको छौँ तिमी भगवान्ले उस्तै गराउन् परमेश्वरले गराउन् जस्तो गरेको छौ परमेश्वर देखाउन् भगवान् देखाउनु दर्शकबिन नमस्कार म दीपक नेपाली तपाईँ यति बेला जिटिभी हेरिदिनु हुन्छ क्यामेरामा सुरज देशका विभिन्न कुना काप्समा हामी दिनदुखीका कथा व्यथालाई लिएर आएका छौँ र आज पनि हामी तपाईँलाई एउटा भिडियो यसभन्दा अगाडि देखाएका थियौँ जुन भिडियोमा एकजना बुढी आमा जुन 82 वर्ष काटिसकेकी आमाले आफ्नो छोरीले मलाई पाल्दै आएकी छन् तर छोरीलाई भने छोरीको श्रीमानलाई धोका दिनुभयो मेरो ज्वाइँले छोरीलाई धोका दिनुभयो र अहिले चाहिँ मेरो ज्वाइँ मेरो सम्पर्कमा हुनुहुन्न छोरीको सम्पर्कमा हुनुहुन्न छोरीलाई कतै कताबाट खबर पठाउनु भएको छ घर छोडेर जा भनेर भन्नुभएको छ रे भन्ने खबर आमाले थाहा पाएपछि हामीसँग धेरै रुनुभयो र आज हामी आमाको घरमा आएका छौँ र आमाको घरमा चाहिँ हामी तपाईँलाई देखाएका छौँ छोरी र छोरीका यति धेरै छोराछोरी तपाईँ देख्न सक्नुहुन्छ 1, 2, 3, 4, 5, 6 छ र एकजना छोरी चाहिँ इन्डियामा हुनुहुँदो रहेछ र 7 बना छोराछोरी पालेर बस्नुभएका दिदीसँग पनि म कुराकानी गर्छु र नेपाल घर पाल्पा र अहिले हाल विदेशमा बस्नुहुने जुन रिगल वाइजु जुन दाई दाईले चाहिँ यो परिवारको लागि भनेर चाहिँ अहिले करिब यहाँनिर चाहिँ 10,000 बराबरको रासन पानी चिनी चियापत्ती चामलहरू लिएर चाहिँ यहाँ पठाइदिनु भएको छ र त्यही रासन पानी बोकेर हामी चाहिँ यो दिदीको घरमा आएका छौँ म कुराकानी गर्छु। दिदी नमस्ते। नमस्ते भाइ। अहिले कस्तो छ? कस्तो हुनु अब पहिला हजुरले जस्तो दुःख देखेर छोड्नुभयो त्यो उस्तै छ सामानलाई अब त्यही हो अब अलि सुख र अब उता के भन्छ श्रीमानले पैसा पठाइदिने उसले फोन गर्ने भए त अब मलाई अलि सुख आउँथ्यो होला नि यति म यस्तै अब दुःखी नै छु भाइ सामान मलाई सुख छैन पनि समस्या उस्तै छ होइन उस्तै पहिला जस्तै छ भाइ सामान समस्या त मेरो त बदलिने त फेरिने त अब उही श्रीमानले पैसा पठाइदिए फोन गरे मलाई अब खुसी हुने हो उसले पैसा पठाइदिने फोन गर्ने भए मलाई खुसी लाग्ने थियो र उसले उनले सामान फोन पनि तारिक एक गते दिन गरेको त्यहाँदेखि फोन पनि पछि 2-3 फेरा गरेँ मैले स्विच अफको स्विच अफ गरेँ त्यहाँबाटदेखि के भन्छ मोबाइलमा हाल्ने पैसा पनि हुन्न फोन पनि गरेको छैन मैले पनि उताबाट पनि गर्नुभएको छैन। अनि आमा तपाईँ अहिले छोरीको काखमा बसिरहनु भएको छ आमा होइन यति धेरै नानातिना तपाईँको काखमा छन् तर ज्वाइँले पनि तपाईँलाई साथ दिएको भए कति राम्रो हुन्थ्यो नि आमा है छोरी नराम्रो भयो मलाई के गएको थियो छोरी त त्यसले होइन छोरीको दुःख देख्दा साह्रै मन दुख्छ आमा नरुनु आमा नरुनु रुने होइन अब के गर्ने आमा अब तपाईँको भाग्य नै यस्तै रहेछ होइन अब भाग्यमा जे छ त्यही भोग्नु पर्दो रहेछ आमा होइन र के गर्ने मेरो भाग पनि के भाग रहेछ यस्तो यस्तो गरी बाँच्ने काला आया त भर्खरै मर्ने थियो कालाई भर्खरै मर्ने थिए भन्ने हुन्छ हजुर पहिला
अनि दिदी अब श्रीमानको केही खबर आएको छ छैन? आसमान खबर केही पनि पाएको छैन भाइ. मैले अब के एक मन गरेर यो महिनाभर बस्छु र पल्लो महिना नआ मैजा अब हुने नहुने अब निदो गर्न जान्छु अब भन्छु एक मन गर्दा नानी पनि छोड्नै सक्दैन अब राम्रो हुने भए अब लिएर आउँछु नराम्रो हुने जस्तो भयो अब बिमा त अब त्यस्तै गराएर आउँछु भन्ने मन हुन्छ एक मन गर्दा जान्न यिनी नानीको अब पढाइ छुट्ने होला अब नपढ्दाले त्यत्र हुनसम्म त्यस्तै दुःख पाएका छन् भन्ने मन हुन्छ र अब अनि यति धेरै बच्चाहरू छन् कसरी तपाईँले पाल्नु भएको छ कसरी खाना पुऱ्याउनु भएको छ त कसरी भन्न त अब पोर्नु त पोहोरपटारसम्म त अब उनको बाउले नि कहिलेकोसम्म महिनामा नपठाइने चार पाँच महिना बिराइरह हामीले अब पैसा पठाइनु हुन्थ्यो अब खान्थ्यौँ त्यहाँदेखि पछि अब डेढ वर्षसम्म हामीले खातामा खायौँ त्यहाँदेखि खाता पनि बन्द भयो बन्द भयो अनि त्यही छ महिनासम्म अब यही पाताको मकै सकै त्यतै कसैको काममा मल बोक्नेमा ढुङ्गा बोक्ने जान्छन् बच्चाहरू छुट्टी दिन मैल भारी बोक्न सक्दैन खोलामा हिँड्नु नि हुन्न पहिला झन् लास्तै अब यही कलेजोमा र उहाँ पित्तमा घाउ भएको त्यति दुई वर्ष तिन वर्ष पुरा दबाई खाना बेला मलाई अलि ठिक भएको जस्तो लाग्थ्यो आजकल फेरि उस्तै बनाउँछ उखलामा अब राम्रोसित हिँड्न नि हुन्न भारी बोक्न नि हुन्न अनि दिदी अब तपाईँको जिन्दगीमा यत्रो ठुलो वज्रपात परेको छ श्रीमानले नहेरेपछि यति साना साना बच्चाहरूको बिचल्ली छ होइन अरूको अवस्था देख्दा र आफ्नो अवस्था यस्तो बिजोग देख्दा साह्रै मन दुख्छ दिदी कति हो कति भाइ अरूको राम्रो घरमा हुँदा राम्रो अरूले फोन गर्दा अरूले ऊ गर्दा अब केही सरसामान लिएर घरमा दिएन मलाई साह्रै दिल दुख्ने छ त म रुन्छु ज त्यस्तै चिल्लाइ चिल्लाइ रुन्छु भने त त्यस्तै रोए पनि केही पुग्ने रहेनछ आफ्नो शरीर भन्ने गली र यस्तो दाउरा सुकेको जस्तो हुने रहेछ श्रीमानले सोच्ने रहेनछन् भाइ मेरो लागिमा मेरो बारेमा यस्ता गरे मेरो झान बच्चाले यस्तो गरे भन्ने उहाँले सोच्नु भएन मलाई यत्र नानीलाई खाना पुऱ्याउँदा नानीले खाना राम्रोसित नपाउँदा स्कुल जाने काफी कलम कलम बोक्नु हुँदा बेला उनी नानी रोन बेला मलाई साह्रै यो घरमा बस्छु पनि भन्ने नि लाग्दैन भाइ मलाई कोही बेला के कोही बेला अब मेरो भाग्यमा लेखेको यस्तै हो बस्छु भन्छ हात केही न केही नपुग्दा बेला त मलाई त झनै बस्नु मनै लाग्दैन घरभित्र अनि अब घरभित्र नपसेर के गर्ने त्यो धेरै छ सात भाना छोराछोरी छन् होइन यिनले के खालान् भन्ने झन् पिर होइन दिदी यिनले के खान भन्ने बेलुकै के खान्छु बिहान के खान भन्ने झनै ठुलो टेन्सन थिमै लाग्छ मलाई अब म मात्रै भए त अब जस्तो भन्नुहुन्थ्यो जाउनै दिदी बहिनी घरमा गएर पनि म बसेर खान सक्थेँ यही बच्चाहरू सोच्दा बेला मलाई घर छोडेर हिँड्न नि सकिनँ छोडेर कहाँ जाने यस्तो कमजोर नभएपछि अब यस्तो पेटमा रोग नभए म अब कतै गएर अब केही काम गरेर भए पनि मैले जिन्दगी चलाउन सक्थेँ अब मेरो पेटमै यस्तो रोग छ अहिले चार वर्ष भयो ठ्याक्कै चार वर्ष भयो अस्तिको चैतमले चार पुरा गरेर सायद पाँच नै लाग्यो चैतमा त मलाई भेटाएको अनि तिम्रो नाम के हो टुलमाया हजुर कतिमा पर्छ चारमा चारमा हो अनि बाबाको कुरा बाबासँग कुरा हुन्छ कि हुँदैन हुँदैन बाबासँग कुरा गर्न त मन त लाग्छ होला नि होइन हजुर लाग्छ अनि खास किन हो त बाबा अहिलेसम्म सम्पर्कमा नआउनु भएको थाहा छैन हजुर अनि अरूका बाबाहरू घरमा आउँदा दसैँ तिहारमा घर आउँदा मेरो पनि बाबा आमा घर घर आउँदै आइदिएको भए हुन्थ्यो भन्ने हुन्छ तिमीसँग कुरा अहिलेसम्म भएकै छैन के भन्न चाहन्छु यदि बुवाले तिम्रो भिडियो योभन्दा पहिला पनि भिडियो हेर्नु भएको रहेछ होइन अनि अहिले पनि फेरि हेर्नु होला के भन्न चाहन्छु बुवालाई बुवा घर आउनु हामी धेरै बिचोली छ हामी दुःख छ अनि यसरी चाहिँ घरमा चाहिँ मम्मीले कसरी पढाउनु भएको छ कसरी खुवाउनु भएको छ त थाहा छ तिमीलाई के गरेर खुवाउनुहुन्छ काम गरेर खानुहुन्छ कोही बेला हामी छुट्टी हुन हामी जान्छौँ तिमी पनि काममा जान्छौ हजुर पढ्न अझै रहर छ कि अब घरको बाध्यताले गर्दा छोड्न रहर छ कि के छ पढ्ने मन छ पढ्ने मन छ हजुर अनि मम्मीको दुःख देख्दा त साह्रै पीडा हुन्छ होइन हजुर के भनेर सम्झाउँछौ कहिलेकाहीँ त मम्मीले मन दुखाउनुहुन्छ होला मेरो श्रीमानले हेरेनन् तिम्रो बुबाले हेरेनन् भनेर भन्नुहुन्छ होला त्यति बेला के भन्छौ तिमीले नरुनु मम्मी भन्छ नरुनु मम्मी भन्छ
के कारणले मन दुखाउनु भएको छ होला बुबाले? अनि आमा हेर्नुहोस् त, तपाईँलाई आज हामी होइन यहाँ हेर्नुहोस् त दुईवटा बोरा चामल, आमा हेर्नुहोस् त तपाईँलाई होइन यहाँ दुईवटा बोरा चामल छ आमा होइन, अनि चाहिँ नानीहरूको लागि तिम्रो लागि चाहिँ होइन सबैलाई चाहिँ कापी कलम चाहिँ बाँडेर होइन गर्ने है ल यो चाहिँ होइन, अनि चाहिँ यहाँ चाहिँ तेल तेल छ होइन, यहाँ चाहिँ तेल छ प्रश्न तपाईँ देख्न सक्नुहुन्छ, यता यहाँ हामीले यो परिवारको लागि यहाँ तेल लिएर आएको छ र तपाईँ देख्न सक्नुहुन्छ यहाँ रिगल वाइ जो दाइले चाहिँ पठाउनु भएको यहाँ चाहिँ चा यहाँ चाहिँ नुहाउने साबुन कपड धुने साबुनहरू छ र यहाँ नुन तेल यतापट्टि यहाँ यहाँ तेल छ भने यता यहाँ नुनहरू छ र चाहिँ यहाँ अलिकति यहाँ देख्न सक्नुहुन्छ दुईवटा पोका यहाँ खुर्सानीहरू छ र चाहिँ यहाँ अझै एउटा नुन छ र यहाँ चिनी छ र यसरी चाहिँ हामीले यो परिवारको लागि हामीले थोरै मात्र भए पनि सहयोग दिन सक्यौँ भने केही सुख होला, केही दुई चार दिन खाना पुग्ला भनेर चाहिँ हामीले लिएर आएको हो। यहाँ चाहिँ चिनी छ र यहाँ चाहिँ दालहरू र यसरी हामीले चाहिँ आज हामीले चाहिँ यहाँ कापी कलमहरू चाहिँ यहाँनिर हामीले लिएर आएका छौँ। यतातिर बच्चाहरूलाई पढ्नको लागि यता यहाँ कलमहरू पनि छ र यो हाम्रो चाहिँ विदेशमा बस्नुहुने जुन रिगल वाइ जो दाई जुन हाल उहाँ विदेशमा हुनुहुन्छ उहाँको घर चाहिँ पाल्पा जिल्लामा हो र यो यदि धेरै सामानहरू पठाइदिनु भयो आमा होइन, के भन्न चाहनुहुन्छ सहयोग गर्ने दाईलाई? ए बाबु यस्तै मान्छे म जस्तो हामीलाई सहयोग गर्छु तिमीले भगवान्ले उस्तै गराउन् परमेश्वरले गराउन् जस्तो गरिरहेको छ परमेश्वरले देखाउनु भगवान् देखाउनु यस्तो गरेर त यो घरको भान्जा आउने फेर सामान आज मेरो भाउनुलाई के को भयो दुःख भयो बाबु। अलिकति आमाले पनि यस्तै गरेर भान्जा आइदिएको भए हुन्थ्यो भनेर चाहिँ भन्नुभयो भनेर चाहिँ आशा गर्नु रहेछ है। के भन्न चाहनुहुन्छ यो सहयोग पठाउने दाईलाई? त सहयोग पठाउने हाम्रो दाईलाई राम्रो होस्, जति जिल्लाभरि पैसा फिजाएर पनि उनलाई उनको पासमा कहिले पनि पैसा नतुरोस्, धेरै धेरै अब धनकै ओछ्यान पैसाकै ओछ्यान पैसाकै खाप्ने गरेर बस्नु हुनु परोस्, कहिले पनि नराम्रो नहोस्। धेरै धेरै धन्यवाद छ मलाई मेरो यस्तो दुःख परेको बेलामा उहाँले सहयोग गर्नुभयो मेरो लागि, यस्ता बालबच्चासित म यस्तो बर्खा मासमा रुँदै बस्दै गरेको टाइममा उहाँले यत्र सामान पठाउनु भयो, उहाँलाई धेरै धन्यवाद छ। धेरै राम्रो होस्, जति गाउँ देश पुगारभरि जति ठाउँ छ जति जिल्लामा पैसा बाँडेर पनि कहिले जिन्दगीमा नसकोस् उनको पासको पैसा। धन्यवाद छ। जी टिभी हरपल तपाईँको हृदयमा।